नमस्ते, नयाँ पुस्तामा तपाईँलाई स्वागत छ। चार महिना लामो लकडाउनमा बालबालिका घरभित्रै थुनिए, अब त कोभिड-19बाट बचेर जीवन कसरी चलाउने भनेर सिकाउने बेला आएको छ। क्रिकेट मोह, सर्पको डर, केटाहरूको क्रिकेट मोह गज्जबै छ। चार महिनाको लकडाउनमा उनीहरू चौरमा निस्किनन्, अहिले चाहिँ सुरक्षित रूपमा खेल्ने प्रयास गर्दैछन्। विद्यालय बन्द भएर फुर्सदिला भएका दाङ लमहीका बालकहरू एक ठाउँमा जम्मा भएर क्रिकेट खेलको अभ्यास गरिरहेका छन्। अभ्यासमा जुटेका बालकहरूले क्रिकेट खेलमा आफ्नो भविष्य समेत देखेका छन्। अहिले लकडाउनले गर्दा विद्यालयहरू बन्द भएको छ, हामी अनलाइन कक्षाहरू गरिरहेका छौँ। अन्य समय हामी क्रिकेट ग्राउन्डमै बिताउने गर्छौँ। हामी आएर अभ्यास गर्छौँ, दैनिक गर्नेछौँ। लकडाउनको बेला समय धेरै पाइएको छ, पहिलाभन्दा हामी धेरै केही सिक्न पाइरहेका छौँ। दाइहरूसित अलि केही सिक्न पाइरहेको छ, अलि धेरै कुराहरू। हामी लकडाउनले गर्दा स्कुल नखुलेको कारणले हामी अनलाइन क्लास पढ्छौँ र हामी के अरे नियमितमा यहाँ खेल्न आउँछौँ र के अरे आफ्नो साथीसँग खेल्छौँ अनि साथीहरूलाई बोलाएर हामी खेल्छौँ। ब्याटिङको मिलिरहेछ र किपिङको प्र्याक्टिस गराइसक्नुहुन्छ। लकडाउन खुलेपछि बिस्तारै खेलको अभ्यास गर्न थालिएको हो। चिनेका साथीहरू एक आपसमा मिलेर सावधानीपूर्वक क्रिकेटको अभ्यास गर्दै आइरहेका छन्। वर्षा लागेसँगै मधेसमा सर्पको डर हुन्छ। यता कोरोना, उता सर्पको डर, कठिन छ यति बेला। वर्षा सुरु भएसँगै सर्पदंशको जोखिम बढ्दै गएको छ। केही दिन यता नेपालगञ्जको भेरी अस्पतालको इमर्जेन्सी वार्डमा दैनिक 10-15 जनासम्म सर्पले टोकेका बिरामी आउने गरेका छन्। तीमध्ये 3-5 जनासम्म बालबालिका छन्। सर्पहरू प्वाल, ढुङ्गा, दाउरा लगायत विभिन्न सामानहरू थुपारेर राखेको ठाउँमा बस्छन्। वर्षा सुरु भएपछि सर्पको बासस्थानमा पानी पस्छ अनि सर्पहरू निस्केर विशेष गरी राति सुतिरहेको बेला मानिसलाई टोक्छन्। नेपालमा पाइने सर्पहरूमध्ये करिब 20% मात्रै विषालु छन्। तर कुन सर्प विषालु हो वा होइन भन्ने थाहा नहुने भएकाले कतिपय मानिसहरू त आफूलाई टोक्ने सर्पलाई नियन्त्रणमा लिएर अस्पतालमै पनि ल्याउँछन्। पछिल्ला दिनहरूमा कोरोना सङ्क्रमणको त्रास देखाएर सर्पले टोकेका बिरामीहरूलाई छिमेकी जिल्लाका अस्पतालहरूले उपचार नै नगरेर नेपालगञ्जको भेरी अस्पतालमा रिफर गरिदिने गरेका छन्। सर्पले टोकेपछि सास फेर्न गाह्रो हुन्छ, बान्ता हुने, पेट दुख्ने र बेहोस हुने जस्ता लक्षणहरू देखिन्छन्। मिल्दो जुल्दो लक्षण देखिन साथ जति सक्यो छिटो नजिकको अस्पतालमै लगेर उपचार गराउनु पर्छ। दैनिक 10-15 जना जति सबैमा, त्योमध्ये विषालु सर्पले टोकेका चाहिँ 8-10 जना जति हुन्छ। आउँदा आउँदै मृत्यु भएका अहिले 3 जना भएको छन्। 3-2 जना त्यसमा चाहिँ बच्चा छ, सानो 8 वर्षभन्दा मुनिका छन्, अरू चाहिँ एडल्ट छन्। बच्चाले बिहान उठेर पेट दुख्यो, वाकाकी लाग्यो भन्ने बित्तिकै तुरुन्त अस्पताल लगिहाल्नुपर्छ। त्यसको लागि चाहिँ अब सामान्य मेडिकलमा औषधि गर्न थालियो भने जब चाहिँ बच्चालाई सास फेर्न गाह्रो हुन्छ त्यहाँ त्यति बेलादेखि त अस्पताल आउनै भ्याइँदैन। यो वर्ष अस्पताल पुर्याउन ढिलो गरेका कारण नेपालगञ्जको भेरी अस्पतालमा पुर्याउँदा पुर्याउँदै बाटोमा 3 जना 8 वर्षभन्दा कम उमेरका बालबालिकाको मृत्यु भएको छ। कोभिड-19 समुदाय स्तरमा फैलिँदैछ, सुरक्षित र सजग रहनुहोस्। आजलाई यति नै, बाई बाई।